दर्शक दिन चर्चित पत्रकार रवि लामिछानेले बीबीसीको प्रभावशाली 100 महिलाहरूको सूचीमा नेपालको तर्फबाट पर्न सफल सपना रोका मगरलाई आज नेपालको राष्ट्रिय झण्डा ओढाएर सम्मान गरेको छ। तपाईँको पढाइलाई निरन्तरता गर्नुहोस् र तपाईँको पढाइ निरन्तरता होस् भनेर तपाईँको एजुकेसन फन्डको लागि म चाहिँ आफ्नो तर्फबाट तपाईँलाई 5,000 रुपियाँ तपाईँको एजुकेसन फन्डको लागि दिन चाहन्छु। यो तपाईँको के पनि हेर्ने दादा, हामी मान्छेहरू भने त हाम्रो शक्ति हो नि दाजु, अगाडि बढ्ने एउटा बाटो हो। उहाँले कुरा तान्नु भयो भनेर हामी पछि हट्ने निराश हुने काम पक्कै पनि हुँदैन। अगाडि बढिरहेको छ खुट्टा तान्ने मान्छेहरूले थाहा पनि। सहयोगको क्रममा रवि लामिछानेले सपना रोका मगरलाई केही रकम पनि हस्तान्तरण गरेको छ र त्यो रकम चाहिँ विशेष गरी विदेशबाट केही व्यक्तिहरूले पठाउनु भएको रकम चाहिँ हस्तान्तरण गरेको भनेर चाहिँ भनिएको छ। आउनुहोस् यो विषयमा थोरै छोटो रिपोर्ट तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। जानकी पन्त दिदीले 10,200, बिना कार्की दिदीले 12,200, रमेश बुढा मगरले 5,000 र अनमोल छेत्रीले 3,000, अर्जुन सिलवालले 3,000 गरेर 43,400 रकम जम्मा हाम्रो र 16,000 हामीले अस्ति हस्तान्तरण गरेका थियौँ र आज 27,400 हस्तान्तरण गर्नु बाँकी थियो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जुन चाहिँ एउटा गौरव हामीलाई सपना बहिनीसँग भएको छ त्यो रकम हस्तान्तरण पनि म त्यसको लागि ज्यादा बढी गौरव भएको छु। साथसाथै उहाँलाई उहाँको राम्रो कामलाई सपोर्ट जसले गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म माध्यम मात्र हुँ, सपोर्ट उहाँहरूको हो। म तपाईँलाई एकदम सम्मान गर्न चाहन्छु। यो झन्डा छ, तपाईँले यसको नाम संसारभरि राख्नुभएको छ, अनि तपाईँलाई धेरै सम्मान छ, हाम्रो धेरै धेरै सम्मान छ। तपाईँले अझ धेरै प्रगति गर्नुहोला, अझ धेरै उन्नति गर्नुहोला, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ। एउटा सानो उमेरमा पढ्ने उमेर 18 वर्ष मात्रै दिनुभयो है, तपाईँ उमेरमा तपाईँले एउटा जे जसको अनुभव आफ्नो जिन्दगीमा कति दुःख पीडा खण्ड तपाईँले प्राप्त गर्नुभयो, त्यसको बावजुद पनि तपाईँले बिजली उपलब्धि गर्नुभयो, त्यसको लागि तपाईँलाई अब तपाईँसँग तपाईँ भर्खर एकदमै धेरै यङ हुनुहुन्छ, भर्खरै हुनुहुन्छ, त्यस कारणले पढाइतिर पनि अघि तपाईँले मेरो विचारमा तपाईँले अब पढाइलाई पनि अगाडि बढाउनुपर्छ, किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि तपाईँको एउटा छवि पुगिसकेको, अन्तर्राष्ट्रिय स्तरमा पनि अब तपाईँ परिचित भइसक्नुभयो, एउटा सानो उमेरमा यो उचाइ हासिल गर्नु भनेको सामान्य कुरा होइन। त्यस कारणले मेरो चाहिँ एउटा तपाईँलाई सल्लाह सुझाव, सबैले बधाई शुभकामनाहरू संसारभरि गर्नुभएको छ, हस् धन्यवाद। मेरो चाहिँ तपाईँलाई के छ भन्दा सल्लाह भने तपाईँको पढाइलाई निरन्तरता गर्नुहोस् र तपाईँको पढाइ निरन्तरता होस् भनेर तपाईँको एजुकेसन फन्डको लागि म चाहिँ आफ्नो तर्फबाट तपाईँलाई 5,000 रुपियाँ तपाईँको एजुकेसन फन्डको लागि दिन चाहन्छु है। यो तपाईँको के पनि हेर्ने हो, एजुकेसन फन्ड तपाईँलाई राम्रो बेस्ट स्कुल कलेज कहाँ पढ्नुहुन्छ तपाईँ पढ्नुहोला। यो सुरुवात मैले मेरो तर्फबाट गरेको छु, यो चाहिँ तपाईँलाई मेरो गुड लक भन्छ नि, मेरो यसलाई सगुन भन्ठान्नु होला, यो अमाउन्टमा नजानुहोस् त्यो मेरो त्यसमा होइन कि, त्यो तपाईँको चाहिँ नि शिक्षाको एउटा फन्ड, एउटा तपाईँको लागि एजुकेसन फन्ड भयो भने तपाईँ यति समाजसेवी समाजसेवाको रूपमा समाजसेवीको रूपमा तपाईँ चर्चित हुनुभयो, तर तपाईँको उमेर अझै सानै छ, यो तपाईँको अझै पनि पढ्ने उमेर हो नि, त्यो उमेरमा नि विभिन्न कारणले परिस्थितिवश तपाईँले यति ठुलो जिम्मेवारी लिनुभयो जसलाई विश्वले छिन्यो, तर अब तपाईँको व्यक्तित्वमा अझ बढी निखार आउन जरुरी हुन्छ, तपाईँको समय छ, त्यसले गर्दा अलिकति समय तपाईँले जुटाएर पढाइ सुरु गर्नुहोस्, त्यसको सुरुवात हो। यसबाट अझै पनि हामीले केही सहयोग गर्नुपर्छ भने म व्यक्तिगत रूपमा पनि तयार छु र विभिन्न हाम्रो टिम पनि तयार छ, अरूले पनि तयार हुन्छ, तर कृपया आफ्नो पढाइलाई निरन्तरता गर्नुहोस् है, मेरो शुभकामना छ र जे तपाईँले हासिल गर्नुभयो त्यसको लागि धेरै धेरै बधाई छ भाइ तपाईँलाई।
कारणले बोलिसके बोल्नु पर्दैन इसा गुरुङजीलाई धेरै धन्यवाद उहाँले सबैलाई उहाँले किनभने विदेशमा बस्दा विदेशमा त्यहाँको आफ्नै जिम्मेवारी हुन्छ मैले भन्नुभयो गरेको छु 14 वर्ष विदेश बसेको मान्छे त्यसको बावजुद पनि उहाँले दिन रात नेपालको लागि सोच्नुहुन्छ तपाईँको लागि मात्र होइन हर कोही जसले राम्रो काम गर्छ हर कोही मानिसले उहाँले प्रेरणा दिनुहुन्छ धेरै प्रेरणा दिनुहुन्छ त्यस कारणले म उहाँलाई सधैँभरि उहाँप्रति मेरो उच्च सम्मान छ र अहिले पनि म त्यो आफ्नो सम्मानको निरन्तरता पनि व्यक्त गर्न चाहन्छु साथी तपाईँलाई धेरै धेरै धन्यवाद यसै गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख पीडा जेमा पनि तपाईँले यसरी मलम लगाउँदै आउनुभएको छ म छु भनेर हातेमालो देखाउँदै आउनुभएको छ त्यति टाढा बसेर पनि तपाईँ यति नजिक हुनुभएको छ नेपालको त्यसको लागि तपाईँलाई धेरै धेरै नमन आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई केही मात्रामा भए पनि चुलोहरू बढिरहेको छ विदेशमा पसिनासँग पैसा साथी हुनुहुन्छ तै पनि दुःख गरेर आफ्नो त्यो कास्टलाई कटाएर यसरी नेपालको लागि सोचेर राम्रो गरिदिनु भएको छ हाम्रो निशा दिदीलाई सबैजना नेपालीहरूले एकदमै धेरै सम्मान नै पक्कै पनि गर्नुहुन्छ धेरै धेरै धन्यवाद र मेरो फेरि पनि रिक्वेस्ट छ कृपया आफ्नो पढाइलाई आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस् है किनभने अब तपाईँ इन्टरभ्युजहरूमा अथवा सामाजिक कार्यहरूमा निरन्तर चलिरहँदा तपाईँसँग समय हुँदैन त्यस कारणले तर तपाईँको व्यक्तित्वमा निखार आउनु जरुरी छ 18 वर्ष भनेको केही पनि होइन भर्खरै सुरुवात गर्दै हुनुहुन्छ खास त तपाईँको पढ्ने उमेर हो तपाईँ परिस्थितिले परिबन्धले काममा लाग्नुभयो काममा पर्नुभयो काम गर्नु पर्यो तपाईँलाई त्यो आयो भनेर मैले त्यो एउटा टोकन मनीको रूपमा तपाईँलाई सगुन हो त्यो सगुनलाई लगेर सिकिनु भयो भने म अझ बढी तपाईँप्रति प्राउड फिल हुनेछु यहाँलाई धेरै धेरै शुभकामना छ है धन्यवाद देशको एउटा राष्ट्रको नाम राख्न सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद र ईशा दिदीलाई विशेष गरेर नि शुल्क खाना खाद्यान्न औषधि उपचारमा निरन्तर ईशा दिदीले गर्नुभएको सहयोग जसरी हामीले खुलामा चलेको 14 गतेदेखि खाना वितरण र त्यसै गरी गएको बाढी पहिरो असक्तहरूलाई हाम्रो टिम नेपालले जसरी निरन्तर काम गरेको छ ईशा दिदीले गर्नुभएको यो सहयोगलाई धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद तानी राख्नुभएको छ नि अब हामीले गरेको कामको नकारात्मक टिका टिप्पणीहरू पनि आइरहेको छ धेरैजनाले कसैले राम्रो भन्नुभएको छ त कसैले नराम्रो भन्नुभएको छ उहाँले अघि भने जस्तै भर्खरै पनि भन्नुभयो अब खुत्ता तान्ने मान्छेहरू भने त हाम्रो शक्ति हो नि त झन् अगाडि बढ्ने एउटा बाटो हो उहाँले खुत्ता तान्नु भयो भनेर हामी पछि हट्ने निराश हुने काम पक्कै पनि हुँदैन अगाडि बढिरहेको छ खुत्ता तान्ने मान्छेहरूले थाने पनि सपनाजीलाई चाहिँ अब यो आविष्कार केन्द्रमा आउनुभयो तपाईँ होइन अब महावीर सरलाई चाहिँ प्रत्यक्ष रूपमा पनि भेट्नुभयो यहाँनिर आउँदा चाहिँ कस्तो खालको महसुस हो महावीर सर चाहिँ तपाईँले चाहिँ सिधै अगाडि भेटाएर नि समाचारहरूमा हेर्दा चाहिँ कस्तो लाग्छ यहाँहरू भेट्दा कस्तो धेरै अब सोचेको भन्दा एकदमै धेरै फरक के अब लाग्थ्यो ठुलो मान्छे हुनुहुन्छ उहाँ हामीले पढ्दै आएको होइन सबैजनाले माया गरेको सबैजनाको मनमुटुमा बस्न सफल हुनु कस्तो हुनुहुन्छ होला उहाँ प्रत्यक्ष रूपमा भेट्दा कस्तो देखिनुहुन्छ होला एकदमै कौतुहलता हुन्थ्यो कि त्यो मलाई भेट्न पाए नजिकैबाट कुराकानी गर्न पाए हुन्थ्यो भने जस्तो हुन्थ्यो तर आज यसरी नजिकैबाट भेट्न पाउँदा उहाँहरूबाट धेरै कुराहरू सिकेँ धेरै कुराहरू सिक्ने मौका पाउँदा एकदमै धेरै ठुलो मनको हुनुहुँदो रहेछ कि धेरै धेरै खुसी लाग्यो एकदमै पहिल्यैदेखि नै मैले अब आफ्नै गाउँमा गाउँको मान्छे हाम्रै गाउँबाट म्याग्दी जिल्लाबाट उस गर्ने मान्छे अब पहिल्यैदेखि उहीँ गाउँमा हुँदा पनि मैले धेरै सुन्दै आएको नाम महावीर कुन भनेर कहाँको भनेर भन्ने बेलामा म्याग्दीको हुनुहुन्छ भनेर सबै म्याग्दीको भन्दा एउटा म्याग्दीको मात्रै नभएर पुरै नेपालको नाम राख्न सफल हुनुभएको छ म पुरै नेपालको शिरलाई उच्च राख्दै आउनुभएको उहाँ पहिल्यैदेखि मन थियो एकदमै धेरै भेट्न आज यसरी भेट्न पाउँदा चाहिँ खुसीको सीमै छैन जिज्ञासा भन्दा पनि अब उहाँसँग भेट्नु नै ठुलो कुरा हो यसरी हामीले भेट्न पाउनु भनेको नै हाम्रो भाग्यको कुरा नै हो यसरी भेटेर दुई चारवटा कुराहरू उहाँबाट उहाँलाई उहाँसँग गर्नु पाउँदा र यतिका धेरै कुराहरू सिक्न पाउँदा त्यो नै मेरो लागि ठुलो कुरा हो सङ्कलनको लागि मलाई ऋण पनि दिनुभन्दा चाहिँ त्यसमा चाहिँ अहिले कतिको अवस्था छ तपाईँले भूषाहरूको बनाउनु भन्दा चाहिँ मलाई
होइन होइन आलोचना त गरेकै छैन, सुझाव दिएको सुझाव।